ओम शान्ति। आज 2080 चैत महिनाको 3 गते शनिबार, तदनुसार 16 मार्च 2024 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, ज्ञानको विभाग अलग हो, योगको अलग हो। ज्ञानको विभाग अलग हो, योगको अलग हो। योगबाट आत्मा शतप्रधान बन्दछ। योगबाट आत्मा शतप्रधान बन्दछ। योगको लागि एकान्तको आवश्यकता पर्छ। योगको लागि एकान्तको आवश्यकता पर्छ। बाबा भन्नुहुन्छ ज्ञानको विभाग अलग हो भने योगको अलग हो। ज्ञान बाहिरबाट सुन्ने सुनाउने हुन्छ, योग त्यस्तो हुँदैन। योगको लागि एकान्तको आवश्यकता पर्दछ र योगबाट नै आत्मा शुद्ध बन्दछ। प्रश्नमा स्थायी यादमा रहने आधार के हो? स्थायी यादमा रहने आधार के हो? के होला? उत्तरमा छ, तिम्रो पासमा जे छ, तिम्रो पासमा जे छ त्यसलाई बिर्स, त्यसलाई बिर्स। शरीर पनि याद नरहोस्, शरीर पनि याद नरहोस्। सबै ईश्वरीय सेवामा लगाइदेऊ, सबै ईश्वरीय सेवामा लगाइदेऊ। यसमा नै मेहनत छ, यसमा नै मेहनत छ। यस कुर्बानीले याद स्थायी रहन सक्छ, यस कुर्बानीले याद स्थायी रहन सक्छ। तिमी बच्चाहरूले बाबुलाई प्यारले याद गर्यौ भने, तिमी बच्चाहरूले बाबुलाई प्यारले याद गर्यौ भने यादद्वारा याद मिल्दछ, यादद्वारा याद मिल्दछ। बाबाले पनि करेन्ट दिनुहुन्छ, बाबाले पनि करेन्ट दिनुहुन्छ। करेन्टले नै आयु बढ्दछ, करेन्टले नै आयु बढ्दछ। आत्मा सदा स्वस्थ बन्न सक्छ, आत्मा सदा स्वस्थ बन्न सक्छ। शिवा भन्नुहुन्छ बच्चे तिम्रो पासमा जे छ त्यो सबैलाई बिर्सिदेऊ। शरीरको अभिमान पनि बुझ्छ र सबै जे छ त्यसलाई ईश्वरको सेवामा लगाइदेऊ। यही कुर्बानीले याद स्थायी रहन सक्छ। एकातर्फ शरीर र आफूसँग जे छ त्यो सबै कुरा, अर्कोतर्फ शिव बाबाको याद।
यदि शिवबाबुको याद स्थायी होस् भन्ने इच्छा छ भने शिवबाबु भन्नुहुन्छ सबै कुरालाई बिर्सिदेऊ। यदि बिर्सिएनौ भने बाबुको याद स्थायी रहन सक्दैन, तिनै कुराहरू याद आउँछ। त जति हामीले प्यारले बाबालाई याद गर्छौँ त्यति बाबाबाट हामीलाई करेन्ट मिल्छ, शक्ति मिल्छ र त्यही करेन्टले आत्मा सधैँभरिको लागि स्वस्थ पनि बन्दछ र आयु पनि बढ्दछ। ओम शान्ति। योग र ज्ञान दुई चिज हुन्, यो हामीले बुझ्नुपर्ने विषय हो। ज्ञान अलग हो, योग अलग हो। हामीले ज्ञान 1 घण्टा सुन्दछौँ, हरेक दिन मुरली सुन्दछौँ, तर कति समय हामीले शिवबाबुलाई याद गर्दछौँ यो फरक छ। ज्ञान देखिनेवाला छ, सुन्न मिल्छ, सुनाउन मिल्दछ। योग अदृश्य छ, हामी एक्लै गर्नुपर्छ, यो अलग अलग चिज हो। बाबुसँग यो धेरै ठुलो खजाना छ जुन बच्चाहरूलाई दिनुहुन्छ। बाबुले जसले धेरै याद गर्छन् उनीहरूलाई धेरै करेन्ट मिल्छ। जसले बाबुलाई धेरै याद गर्छन् उनीहरूलाई करेन्ट पनि धेरै मिल्दछ, किनकि यादबाट याद मिल्दछ। यो कायदा छ, किनकि मुख्य हो याद। यस्तो होइन ज्ञान धेरै छ यसको मतलब याद गर्छौ होइन। ज्ञान त छ तर ज्ञानले मात्रै त पुग्दैन, पुग्छ? ज्ञान छ तर परिवर्तन हुँदैन। किन भएन? किनकि योगको शक्ति भएन या थोरै भयो। हामीले योग गरेछौँ भने पनि थोरै भयो, त्यसैले परिवर्तन गर्न चाहेका हुन्छौँ तर सकेका हुँदैनौँ। त्यसैले बाबु सम्झाउनुहुन्छ होइन, यस्तो होइन कि ज्ञान धेरै छ होइन। ज्ञानको डिपार्टमेन्ट अलग हो, योगको विषय धेरै महान छ। ज्ञान सजिलो छ, योग धेरै महान छ। ज्ञानको त्योभन्दा कम, योगबाट आत्मा शतप्रधान बन्दछ, किनकि धेरै याद गर्दछन्। याद बिना शतप्रधान बन्न असम्भव छ। शिवबाबुको याद नगरिकन आत्मालाई पूर्ण रूपबाट शतप्रधान बनाउन सकिँदैन, असम्भव छ। बच्चाहरूले नै सारा दिन बाबालाई याद गर्दैनन् भने बाबुले पनि याद गर्नुहुन्न। बाबु स्पष्ट सम्झाउँदै हुनुहुन्छ, यदि तिमीले मलाई याद गरेका छैनौ भने मदेखि तिमीले करेन्ट लिएका छैनौ। बाबु पनि तिमीलाई याद गर्नुहुन्न होइन। हिजो पनि बाबुले भन्नुभएको थियो नि, कति बच्चाहरू आउँदछन् छोडेर जान्छन्, मलाई कुनै चिन्ता छैन। शिवबाले कति स्पष्ट सम्झाउनुहुन्छ, म निश्चिन्त छु किनकि ड्रामालाई जान्दछु। आज बाबु के भन्दै हुनुहुन्छ, यदि तिमीले बाबुलाई याद गर्दैनौ भने बाबुले पनि याद गर्नु हुँदैन। अर्थात् हाम्रो कनेक्सनै छैन भने करेन्ट कसरी मिल्छ त? बच्चाहरूले राम्रोसँग याद गर्छन् भने बाबुलाई पनि यादबाट याद मिल्दछ, बाबुलाई खिच्दछ। बच्चाहरूले प्यारले याद गर्छ भने त्यो बच्चाको तर्फ बाबाको पनि ध्यान हुन्छ। यो पनि बनी बनाऊ खेल हो जसलाई राम्रोसँग बुझ्नु छ। यादको लागि धेरै एकान्त पनि चाहिन्छ। पछि आउनेहरू जसले उच्च पद पाउँदछन् त्यसको आधार पनि याद हो। अब पछि आयो त्यसले राम्रोसँग याद गर्यो, बाबुलाई अगाडि गयो, अगाडि आएको छ। बाबुलाई यादै गरेको छैन, पछाडि रह्यो। अगाडि बढ्ने या पछाडि हट्ने यसको आधार हो शिवबाबुको याद। उसले आत्माको प्रकाशलाई कति बढाउन सक्यो त्यति नै उज्यालो भयो। जति धेरै आत्माको तेज बढ्यो, प्रकाश बढ्यो, त्यति नै धेरैलाई उसले प्रकाश दिन सक्यो। अब आत्माको ज्योति जागेकै छैन त उसले अरूलाई उज्यालो दिन सक्छ त? सक्दैन। त्यसैले अघि बढ्ने कि पछि हट्ने यसको आधार हो बाबाको याद। उनीहरूलाई याद धेरै हुन्छ, यादबाट याद मिल्दछ। बच्चाहरूले धेरै याद गरे भने बाबुले पनि धेरै याद गर्नुहुन्छ। उहाँले आकर्षित गर्नुहुन्छ,
भन्दछन् नि, बाबा रहम गर्नुहोस्, कृपा गर्नुहोस्, यसमा पनि चाहिन्छ याद। राम्रोसँग याद गर्यौ भने स्वतः त्यो आकर्षण हुन्छ, करेन्ट मिल्दछ। आत्मालाई मनमा आउँछ मैले बाबुलाई याद गर्छु भने त्यो यादले एकदम भरिपूर्ण गरिदिन्छ। हामीले जति जति बाबुको यादमा समय बिताउँछौँ, मन भित्री दिलले प्यारले बाबुलाई याद गर्छौँ भने महसुस हुन्छ कि म भरिएको छु। उसलाई भित्रबाट सन्तोष मिल्छ, शक्तिको अनुभव हुन्छ कि मैले दिन सक्छु। ज्ञान हो धन, यादबाट फेरि याद मिल्दछ। तिमी जसबाट तिमी स्वस्थ बन्दछौ, पवित्र बन्दछौ, बाबासँग यति ताकत छ जसले सारा विश्वलाई पवित्र बनाउन सक्नुहुन्छ। भगवान सर्वशक्तिमान हुनुहुन्छ, त बाबासँग यति धेरै एनर्जी छ, ताकत छ कि यो पुरै संसारलाई शुद्ध बनाउन सक्नुहुन्छ, पुरै प्रकृतिलाई परिवर्तन गर्न सक्नुहुन्छ। तर हामी मानव आत्माको जन्म मृत्युमा कर्मको नियम भएको हुनाले बाबुले हामीलाई आफूले नै राजयोग गरेर आफ्ना कर्महरूलाई श्रेष्ठ बनाऊ, जसको फलस्वरूप तिमीले भविष्यमा सुख भोग गर्ने हो भन्नुभएको। बाँकी भगवानसँग यति शक्ति छ कि उहाँले सबैलाई शत्रुप्रधान बनाउन सक्नुहुन्छ। हामीले आफै मेहनत गर्नु पर्यो। किन त भन्दा भोलि हामी आफैलाई त्यसको फल भोग्नु छ। त्यसैले सारा विश्वलाई पवित्र बनाउन सक्नुहुन्छ। त्यसैले बोलाउँदछन्, बाबा आएर पतितहरूलाई पावन बनाउनुहोस्। मनुष्यहरूले त केही पनि जान्दैनन्, त्यत्तिकै चिल्लाइरहन्छन् र समय गुमाइरहन्छन्, बाबालाई चिन्दैनन्। नौदा भक्ति त गर्छन्, शिवको मन्दिरमा गएर काशी कलवट खान्छन्, केही पनि मिल्दैन, फेरि पनि विकर्म बन्न सुरु हुन्छ। मायाले तुरुन्त फसाइदिन्छ, प्राप्ति केही पनि हुँदैन। अहिले तिमीलाई थाहा छ पतित पावन बाबा हुनुहुन्छ, उहाँमा कुर्बान जानुपर्छ। उनीहरूले सम्झिन्छन् शिव र शङ्कर एउटै हुनुहुन्छ, यो पनि अज्ञान हो। अब भक्तिको समझ छ शिव अनि शङ्कर एउटै हुनुहुन्छ, वास्तवमा यो पनि अज्ञान हो। शिव अलग हुनुहुन्छ, शङ्कर अलग हुनुहुन्छ। यहाँ बाबुले घरिघरि भन्नुहुन्छ, मन मना बाबा मलाई याद गर्यौ भने तिमी पवित्र बन्दछौ, तिमीले कालमाथि विजय प्राप्त गर्छौ। अब आत्मा अभिमानी अवस्था अर्थात् कालमाथि विजय। हामी शरीरमा रहँदा रहँदै पनि शरीर अलग, आत्मा अलग, यो अनुभव। कुनै पनि कर्म गर्दाखेरि म आत्माले यी शरीरका कर्म इन्द्रियहरूको द्वारा कर्म गरिरहेको छु, यो अनुभव। सारा डर समाप्त। त बाबा भन्नुहुन्छ कालमाथि पनि तिमीले विजय प्राप्त गर्छौ। यसमा तिमीले जति प्रयास गर्छौ मायाले त्यति नै विघ्न पार्नेछ। फेरि बाबा सावधानी पनि गराउनुहुन्छ, बच्चे तिमीले आफूलाई आत्मस्मृतिमा राख्नमा जति जति मेहनत गर्नेछौ त्यति त्यति अप्ठ्यारो कसले पार्नेछ? मायाले। होइन, माया पनि के छ त? चतुर छ। यसलाई मैले के गरेँ भने यो रोकिन्छ भन्दै अप्ठ्यारो पार्न आउँछ। अब हामीले बुझ्नु पर्यो, ज्ञानले समझले त्यो मायालाई बुझ्नुपर्छ र शिव बाबालाई याद गर्नुपर्छ। किनकि मायाले सम्झिन्छ यिनले बाबालाई याद गरे भने मलाई छोडिदिन्छन्। त्यो मायाले के बुझेको छ होइन, यी आत्माहरूले भगवानलाई याद गरे भने मलाई छोडिदिन्छन् भन्ने मायाले बुझेको छ होइन। त्यसैले उसले पनि मलाई नछोडुन् भनेर के गर्छ त? अप्ठ्यारो बनाइदिन्छ। किनकि जब तिमी मेरो बन्दछौ तब सबै थोक छोड्नुपर्छ, पर्छै पर्दैन? मित्र, सम्बन्धी, धन आदि केही पनि याद नआओस्। मित्र सम्बन्धी पनि याद नआओस्, धन सम्पत्ति पनि याद नआओस्, शरीरको अभिमान पनि याद नआओस्, बल्ल तिमी योगी बन्न सक्छौ। छ त्यस्तो? त्यही सम्बन्धीको मोह, त्यही धनको अभिमान होइन, घमण्ड, यही शरीरको भान, अनि शिव बाबुको याद आइरहन सक्छ त?
सक्दैन। तराजुको दुई पल्टामा एकतिर छ भगवानको याद, अर्कोतिर छ सारा धन सम्पत्ति इष्ट मित्र शरीर शरीरका सब कुछ। यता छोड्यो भने मात्रै उता मिल्छ। दुवैतिरको सुख लिन्छु असम्भव। बाबुलाई याद नै गर्छु, इष्टमित्रलाई याद नै गर्छु, मिल्दैन। कि इष्टमित्र छोड कि भगवान छोड, कि शरीरको घमण्ड छोड कि भगवान छोड, कुन छोड्ने? रोज्ने त आफैले हो। रोजाइ कसको? आफ्नै हो। यहाँ अरूले रोजेर मिल्दैन। यदि म श्री बाबालाई निरन्तर याद गर्छु, आत्मालाई पूर्ण रूपबाट शुद्ध बनाउँछु भन्ने हो, यो लक्ष्य लिने हो भने श्री बाबा हुनुहुन्छ शरीर सहित शरीरसँग सम्बन्धित सबै कुरालाई बिर्स। छोड मतलब बिर्स। त्यसको अभिमान बिर्स, छोड्देऊ, बुद्धिले छोड्देऊ। बाहिरबाट छोड्न मिल्दैन, तर भित्रबाट छोड्न सबैलाई छोड्न मिल्छ। हैन, मन बुद्धिले सारा संसारलाई त्याग गर्न मिल्छ। शरीरबाट नमिले पनि बुद्धिले मनले पुरै विश्वलाई छोड्देऊ, यसको मोहलाई छोड्देऊ, तब भगवानको बन्न सक्छौ। एउटा कथा छ, लट्ठी पनि छोड। सबै चिज छुटाउँछन्, तर यो कहिले पनि भन्दैनन् कि शरीरलाई पनि याद नगर। बाबा भन्नुहुन्छ यो शरीर त पुरानो हो, यसलाई पनि बिर्स। सबैभन्दा पहिला एक नम्बरमा आफ्नै शरीरको अभिमानलाई छोड, बल्ल छोड्ने तरिका मिल्छ। यही शरीरको अभिमान छुटेको छैन भने अरू कुरा पनि छुटेको छैन। हैन, भक्ति मार्गको कुरा पनि छोड्देऊ। अब भक्ति पनि छोड। आज बाबा के भन्नुभयो? भक्ति पनि छोड। अब भक्तिका रीति रिवाज ती तन्त्र मन्त्र के हुन्, तीलाई छोडे छैन भने अनि त्यही भक्तिले खिच्दछ। त्यो भित्रबाट छोड्ने हो नि। अब इच्छा छ भक्तिकै तर्फ जानेको, अनि बाबा भेटिनुहुन्छ त? कति धेरै वर्ष ज्ञानमा चलेको भए के साँच्चै श्री बाबा भेट्नुभएको छ भन्दाखेरि नाइ, के फाइदा त? बाबासँग बुद्धि जुटेछ? जुटेछ। श्री बाबा जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जो हुनुहुन्छ त्यस्तै अनुभव गर्न सकिएछ? छैन। छैन भने के फाइदा त? हामीले गर्यौं के त? त्यसैले बाबा हुनुहुन्छ भक्ति मार्गको कुरा पनि छोडिदेऊ, एकदम सबै थोक बिर्सिदेऊ। अथवा जे जति छ त्यो काममा लगाइदेऊ, तब याद टिक्नेछ। यदि उच्च पद पाउनु छ भने धेरै मेहनत चाहिन्छ। शरीर पनि याद नरहोस्, आफ्नै शरीर आफैलाई याद नहोस्। यसको अर्थ हुन्छ शरीरको अभिमानै याद नहोस्। म फलाना हुँ भन्ने नै नहोस्। म स्त्री हुँ या पुरुष हुँ यो हुँदै नहोस्। यो स्त्री पुरुषको भानबाट त विकार जन्मिहाल्छ। म फलाना हुँ भन्ने नै नहोस्। आफ्नो शरीरको भानै छोड्देऊ। अशरीरी आएका थियौ, अशरीरी भएर जानु छ। तिमी आत्मा मात्रै आएका थियौ, आत्मा एक्लै जानु छ। बाबाले बच्चाहरूलाई पढाउनुहुन्छ, उहाँको कुनै आकांक्षा छैन। उहाँले त सेवा गर्नुहुन्छ। बाबामा नै त ज्ञान छ नि। यो बाबा र बच्चाहरूसँगको सँगसँगैको खेल हो। बच्चाहरूले पनि याद गर्छन्, फेरि बाबा बसेर सर्च लाइट दिनुहुन्छ। हामीले बाबालाई याद गर्दा बाबाले हामीलाई हैन करेन्ट दिनुहुन्छ, सर्च लाइट दिनुहुन्छ। कसैले धेरै खिचे भने बाबा बसेर लाइट दिनुहुन्छ। कोही बच्चाले धेरै खिचेर लिन्छन् बाबाको करेन्ट। ती बच्चालाई बाबा भन्छ अझै लियो भन्नुहुन्छ। हैन, धेरै खिचेनन् भने यी बाबा बसेर बाबालाई याद गर्छन्। कुनै समय कसैलाई करेन्ट दिनु छ भने निन्द्रा नै हराउँछ। ब्रह्म बाबाले भन्नुभयो कुनै समयमा कुनै बच्चालाई विशेष करेन्ट दिनु छ भने निद पनि लाग्दैन भन्नुभयो। यो ख्याल हुन्छ कि फलानालाई करेन्ट दिनु छ। पढाइबाट आयु बढ्दैन, पढाइबाट आयु बढ्दैन। आयु बढाउने केले हो? योगबाट। करेन्टबाट आयु बढ्छ। एभर हेल्दी भन्दछन्। दुनियाँमा कसैको आयु 125 150 वर्ष पनि रहेछन् भने अवश्य हेल्दी होलान्।
भक्ति पनि धेरै गर्छन् होला, भक्तिमा पनि केही फाइदा छ, नोक्सान छैन। जसले भक्ति पनि गर्दैनन् उनीहरूको आचरण पनि राम्रो हुँदैन। अब भक्तिमा थोरै केही % भए पनि भगवान प्रतिको विश्वास हुन्छ नि, त्यो विश्वासले गलत गर्न हुँदैन भनेर कन्ट्रोल हुन्छ नि। अब भक्ति पनि नगर्ने मान्छे त के भयो? अनकन्ट्रोल भयो, भएन त? उसको भगवान प्रतिको विश्वास भएन। भक्तिमा भगवानमा विश्वास हुन्छ, धन्दामा झुटो कुरा, पाप गर्दैनन्, क्रोध आउँदैन। भक्तहरूको पनि महिमा छ, मनुष्यहरूलाई यो थाहा छैन भक्ति कहिले सुरु भयो। ज्ञानको त थाहा लाग्दैन, भक्ति पनि पावरफुल हुँदै जान्छ, तैपनि ज्ञानको प्रभाव भयो भने भक्ति एकदम छुट्छ। अब आत्माको अनुभव भयो, परमात्माको अनुभव भयो, उसको तेस्रो नेत्र खुल्यो, स्पष्ट सम्पूर्ण ब्रह्माण्डलाई, भविष्यलाई देख्न सक्यो। अब भक्ति गर्छ? इच्छा हुन्छ भक्ति गर्नेको? हुँदैन, इच्छा नै हुँदैन। किनकि भक्तिको मेहनतले हामीले जसलाई खोजेका थियौँ उसलाई भेटिसक्यौँ। अब भेटिसक्यौँ त खोज्न जानु पर्यो त, नभेटिन्जेली पो खोज्ने हो हैन। जे खोजेका थियौँ त्यो भेटाइसक्यो आत्माले भने अब त्यो खोज्न जाँदैन, माना भक्ति छुट्छ। यो दुःख र सुख, भक्ति र ज्ञानको खेल बनेको छ। अब भक्तिमा मानिसहरूले, भक्तहरूले भगवानलाई खोज्ने हो, भगवानै भेटिसकेपछि खोज्न जानु नै परेन। तर बाबा भन्नुहुन्छ यो भक्ति र ज्ञानको, दुःख र सुखको खेल बनेको छ। मनुष्यहरूले भनिदिन्छन् दुःख सुख भगवानले नै दिनुहुन्छ, फेरि उहाँलाई सर्वव्यापी भनिन्छन्। तर सुख दुःख भिन्नै चिज हो। ड्रामालाई नजान्नको कारण केही पनि बुझ्दैनन्। यति सबै आत्माहरूले एक शरीर छोडेर अर्को लिन्छन्, यो तिमीले नै जान्दछौ। सतयुगमा तिमी देही अभिमानी रहन्छौ, यस्तो भनिँदैन। यो त अहिले बाबुले सिकाउनुहुन्छ, यसरी देही अभिमानी बन। हामीलाई सतयुगको भन्दा पनि उच्च समय मिलेको छ। भगवानले हामीलाई सिकाउनुहुन्छ कि बच्चे आत्मा अभिमानी बन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, पवित्र बन्नु छ। त्यहाँ त हुन्छ नि पवित्र सुखधाम। सुखमा कसैले याद गर्दैन। जब सुखको समय हुन्छ त भगवानलाई कसैले पनि सम्झँदैन। त्यस्तै सतयुगमा देवी देवताहरूले भगवानलाई याद गर्ने हुँदैन, हैन, त्यहाँ आवश्यकता नै हुँदैन। भगवानलाई याद गर्छन् दुःखमा। हेर ड्रामा कति आश्चर्यजनक छ, जसलाई तिमीले नै नम्बरवार जान्दछौ। यो जुन पोइन्टहरू लेख्छौ त्यो पनि भाषणको समयमा दोहोऱ्याउनको लागि हो। डाक्टर वकिलहरूले पनि पोइन्टहरू नोट गर्छन्। अहिले तिमीलाई बाबाको मत मिलेको छ, त्यसैले फेरि भाषण गर्ने समयमा दोहोऱ्याउनु पनि पर्छ। यिनमा त छ बाबाको प्रवेशता। बाबाले तिमीहरूलाई सम्झाउनु भयो भने यिनले पनि सुन्नेछन्। उहाँले पोइन्ट नसुनाउनु भएको भए मलाई के थाहा जुन तिमीलाई सम्झाऊ। बाबा भन्नुहुन्छ यो धेरै जन्मको अन्तिम जन्म हो। बाबा भन्नुहुन्छ कि बच्चे तिमी आत्माहरूले धेरै पटक शरीर लिने छोड्ने गर्यौ, धेरै जन्म लियो, तर यो आजको जुन शरीर छ नि यो अन्तिम शरीर हो। 5000 वर्षभित्रमा यो तिम्रो अन्तिम शरीर हो। अब तिमीले यो शरीर छोडेर आफ्नो घर फर्किएर जानु छ। त्यसैले घरबाट आउँदा जति सफा थियौ त्यति नै सफा भऊ बन। ब्रह्मा र विष्णुको चित्र पनि छ। तिमी राजाइमा जान्छौ नम्बरवार। जति याद गर्छन्, धारणा गर्छन्, त्यति उच्च पद पाउँदछन्। बाबा भन्नुहुन्छ मैले गुप्त कुरा सुनाउँछु, तिमीले नयाँ नयाँ पोइन्टहरू नोट गर। पुरानो काममा आउने छैन, भाषण पछि फेरि याद आउँछ। यी पोइन्टहरू यदि सम्झाइएको भए बुद्धिमा ठिक बस्थ्यो। तिमीहरू सबै ज्ञानका स्पिकर हौ, तर नम्बरवार। ज्ञानका राम्रा राम्रा पोइन्टहरू जो बाबा सम्झाउनुहुन्छ त्यसलाई आफ्नो बुद्धिमा राख र अरूलाई सम्झाउने बेलामा भन तिमी ज्ञानका स्पिकर हौ, तर नम्बरवार। सबैभन्दा राम्रो महारथी हुन्। बाबाको कुरा भिन्नै छ। यहाँ बाप दादा दुवै कम्बाइन्ड हुनुहुन्छ।
मम्माले सबैभन्दा राम्रो सम्झाउँछिन्। बच्चाहरूले सम्पूर्ण मम्माको साक्षात्कार पनि गर्थे। कहीँ आवश्यक भयो भने बाबा पनि प्रवेश गरेर आफ्नो काम गर्नुहुन्थ्यो। यो सबै समझको कुरा हो। पढाइ फुर्सदको समयमा हुन्छ। सारा दिन त धन्दा आदि गर्छन्। विचार सागर मन्थन गर्नको लागि फुर्सद चाहिन्छ, शान्ति चाहिन्छ, होइन, मनलाई फुर्सद चाहिन्छ। मन कहीँ अल्झिएको छ भने चिन्तन गर्न मनले सक्दैन। विचार सागर मन्थन गर्नको लागि एकान्त चाहिन्छ, शान्ति चाहिन्छ। सम्झ कसैलाई करेन्ट दिनु छ, कुनै राम्रो सेवा गर्ने बच्चा छ भने उसलाई मद्दत गर्नुपर्ने हुन्छ। उसको आत्मालाई याद गर्नुपर्छ। अब कोही बच्चा राम्रो सेवाधारी बच्चा छ, होइन, बाबुले भन्नुभयो उसलाई आवश्यक परेको बेलामा मैले मद्दत गर्छु, सेवाधारीलाई, योग्य आत्मालाई, होइन, उसको आत्मालाई याद गर्नुपर्छ। शरीरलाई याद गरेर फेरि आत्मालाई याद गर्नुपर्छ। यो युक्ति रच्नुपर्छ। सेवाधारी बच्चालाई कठिनाइ भयो भने उसलाई मद्दत गर्नुपर्छ। बाबुलाई याद गर्नु छ, फेरि स्वयंलाई पनि आत्मा सम्झेर केही न केही उसको आत्मालाई पनि याद गर्नुपर्छ। यो सर्च लाइट दिनु जस्तै हो। यस्तो होइन केवल एक ठाउँमा बसेर याद गर्नु छ। हिँड्दा डुल्दा भोजन गर्दा पनि बाबालाई याद गर। अब हामीले बसेर मात्रै याद गर्ने बानी लगायौँ भने कर्म गर्दा बाबुको याद छुट्छ। त्यसैले श्री बाबु भन्नुहुन्छ, तिमीले जुनसुकै कर्म गर्दा, हिँड्दा डुल्दा, खाना खाँदा, खाना बनाउँदा या घरको अन्य कुनै पनि धन्दा गर्दा, कार्य गर्दा मन श्री बाबुलाई याद गर्ने गर। त्यसरी याद गर्दा, होइन, हाम्रो बाबासँग बुद्धि जुटिरहेको हुन्छ। अनि बसेर याद गर्दाखेरि बस्ने बित्तिकै बाबाको याद अझ बलियो हुन्छ, अझ राम्रोसँग हामी गर्न सक्छौँ। अब दिनभरि धन्दा गर्दा श्री बाबाको याद छैन, फाल्तु कुरा छन्, संसारका कुराहरू छन्, देहकै अभिमान छ, अनि बसेर योग गर्न खोज्दाखेरि योग लाग्छ त? लाग्दैन। अब म 1 घन्टा बसेर बाबालाई याद गर्छु भने त्यो दिनभरि जोसँग जे बोल्यो, सोच्यो, हिँड्यो, जे देख्यो, जे खायो त्यसले असर गरिसकेको हुन्छ। योग उसलाई लाग्दैन। योग भनेको निरन्तर हाम्रो मनले सोच्ने प्रक्रियाबाट नै सम्भव हुन्छ। त्यसैले बाबा के भन्नुभयो, जुनसुकै कर्म गर बाहिरबाट, होइन, हिँड्ने डुल्ने बोल्ने खाने, होइन, आफ्नो घर धन्दा गर्ने या अफिसको कार्य छ भने गर्ने, सम्बन्धीहरूसँग भेटिने, उनीहरूसँग बातचित गर्ने, यो सबै चिज गर्दाखेरि मनले श्री बाबुलाई याद गरिराख। अरूलाई करेन्ट दिनु छ भने फेरि रात्रिमा पनि जाग। अब अरू कसैलाई विशेष एनर्जी दिनु छ भने अमृत बेला उठेर, होइन, शक्ति देऊ। बच्चाहरूलाई सम्झाइएको छ, बिहान सबेरै उठेर जति बाबालाई याद गर्नेछौ त्यति कसिस हुन्छ। बाबुले पनि लाइट दिनुहुन्छ। बाबुको यही धन्दा हो। हामीले श्री बाबालाई सम्झिन्छौँ, श्री बाबाले पनि हामीलाई शक्ति दिनुहुन्छ। श्री बाबाको धन्दा नै हामीलाई दिने हो। भगवानको कार्य के हो त? याद गर्ने बच्चाहरूलाई याद दिनु, शक्ति दिनु, बच्चाहरूलाई सर्च लाइट दिने। जब धेरै सर्च लाइट दिनुपर्ने हुन्छ तब बाबालाई धेरै याद गर्छन्। बाबाले पनि सर्च लाइट दिनुहुन्छ। आत्मालाई याद गरेर सर्च लाइट दिनुपर्ने हुन्छ। यी बाबाले पनि सर्च लाइट दिन्छन्। यसलाई कृपा भन, आशीर्वाद भन, जे भने पनि भन। बुझ्नुभयो? हामीले श्री बाबासँग शक्ति लिनु छ भने अगाडि बढ्न त हामी आफै पर्यो नि। हामीलाई आवश्यक छ त हामीले नै, होइन, मेहनत गर्नु पर्यो। जब हामीले श्री बाबालाई सम्झिन्छौँ, बाबाले हामीलाई मद्दत गर्नुहुन्छ, एनर्जी दिनुहुन्छ। यसलाई कृपा भने नि, आशीर्वाद भने पनि, होइन, जे भन्छौ यसैलाई बुझ। तर पहिलो सुरुवात तिमीले गर भन्नुहुन्छ। तिमीले नै आफ्नो मन भगवानसँग लगाएका छैनौ भने मैले दिएर पनि तिमीले लिँदैनौ। लिन्छौ त? बाबाले चाहनुहुन्छ आफ्ना बच्चाहरूलाई योग्य बनाउन, तर बच्चाले आफै मेहनत गर्दैन भने योग्य बन्दछ? बन्दैन। टिचरले चाहन्छ मेरा सबै विद्यार्थीहरू पास हुन्,
राम्रोसँग पढाउनु। उसले सम्झाउँछ भने, बुझाउँछ भने, तर विद्यार्थी ध्यानै दिन्न भने पास हुन्छ? त्यस्तै हो। सेवादारी बच्चाहरू बिमारी भए भने दया लाग्छ। रातमा जागेर पनि उसको आत्मालाई याद गरिन्छ, किनकि उसलाई शक्तिको आवश्यकता छ। अब कोही सेवाधारी बच्चा छ, उसलाई बाबुले एक्स्ट्रा मद्दत गर्नुहुन्छ। अब जो सेवाधारी नै छैन, योग्यमा काम लाग्ने नै छैन, यज्ञमा बाबुको यज्ञमा सहयोगी नै छैन, त्यसलाई बाबुले दिएर के फाइदा? फाइदा छ कि त्यसलाई त्यो आत्मालाई शक्ति दिएर ईश्वरको कार्यमा युजै गर्दैन भने उसलाई दिएर के फाइदा त? त्यसैले बाबु भन्नुहुन्छ, जो सेवाधारी बच्चा छ, यदि ऊ बिमार भयो, उसलाई आवश्यकता छ एनर्जीको भने मैले एक्स्ट्रा मद्दत गर्नेछु। योग्य बच्चालाई, सेवाधारी बच्चालाई, यदि ऊ ठिक भएपछि फेरि सेवा गर्छ। ठिक भयो नि सेवा गर्दैन, उसलाई ठिक पार्नु किन पर्यो त? पर्यो? ऊ आफ्नै कर्मको फल भोगिरहन्छ। त्यसैले हामीले जे गर्छौँ, जति गर्छौँ, आफ्नै लागि गर्छौँ। याद गर्यो भने उसलाई रिटर्नमा याद मिल्छ। बाबाको बच्चाहरूमा धेरै लभ छ, फेरि उनीहरूलाई पनि याद पुग्छ। बाँकी ज्ञान त सहज छ, यसमा मायाको विघ्न पर्दैन। हामी 1 घण्टासम्म मुरली सुन्दा निन्द्रा लाग्दैन, तर 1 घण्टा योग गर्न बसौँ त निद आउँछ कि आउँदैन? बुद्धि भाग्छ कि भाग्दैन? सम्बन्धीको याद आउँछ कि आउँदैन? यही त हो नि विघ्न भनेको। 1 घण्टा अटुट भएर एकदम पूर्ण एकाग्र भएर शिव बाबुको याद गर्न मेहनत, या 1 घण्टा मुरली सुन्न मेहनत? बाबुलाई याद गर्न मेहनत। मुरली सुन्न त के मेहनत भएर बस्यो सुनिरह्यो होइन? बस्यो सुनिरह्यो, सजिलो छ नि। ज्ञान बुझ्न पनि सजिलो छ होइन, सुन्न पनि सजिलो छ, तर बाबुलाई याद गरेर शक्ति भर्न यसमा मेहनत छ। यही मेहनत गर भन्नुहुन्छ बाबा हरेक दिन। मुख्य हो याद, यसमा विघ्न पर्छ। यादले बुद्धि सुनको बर्तन बन्न जान्छ, जसमा धारणा हुन्छ। भनाइ छ शेर्नीको दुध सुनको बर्तनमा नै अडिन्छ। एउटा भनाइ छ, बगिनीको दुधलाई राख्नको लागि सुनका भाँडा चाहिन्छ। यदि हामीले पित्तलको, चाँदीको, फलामको, अन्य कुनै चिजको भाँडोमा राखिदियो भने त्यो दुध राख्ने बित्तिकै भाँडा फाट्छ, पड्किन्छ होइन, किनकि शेर्नीको दुध त्यति कडा हुन्छ, त्यो सुनको भाँडामा मात्रै अडिन्छ। ठिक त्यसरी नै भगवानको याद, शिव बाबाको याद त्यही बच्चाको बुद्धिले राम्रोसँग गर्न सक्छ, जुन बच्चा सम्पूर्ण स्वच्छ छ, पवित्र छ, जसका मनका विचारहरू पनि पूर्ण रूपबाट शुद्ध छन्, उसले योग गर्न सक्छ। जसको मनको विचार अशुद्ध छन्, उसले बाबालाई याद गर्न सक्दैन। यी बाबाको ज्ञान धनको लागि पनि सुनको बर्तन चाहिन्छ। अब ज्ञान अडिन पनि हाम्रो बुद्धि रूपी बर्तन, भाँडा कस्तो चाहिन्छ? सफा, पवित्र चाहिन्छ। त्यो तब हुन्छ जब यादको यात्रामा रहनेछौँ। याद गरेनौँ भने धारणा हुँदैन। यस्तो नसम्झ बाबा अन्तर्यामी हुनुहुन्छ होइन, जे बोल्यो त्यो भइहाल्यो, यो त भक्ति मार्गमा हुन्छ। बच्चा भयो भने भन्नेछन् गुरुको कृपा भयो, यदि भएन भने भन्नेछन् ईश्वरको भावी। रात दिनको फरक छ। तिमी बच्चाहरूलाई ड्रामाको रहस्य त बाबाले राम्रोसँग सम्झाउनु भएको छ, तिमीले पनि पहिला जान्दैनथ्यौ। यो हो तिम्रो मर्जी वा जन्म। अहिले तिमीलाई थाहा छ हामी देवता बनिरहेका छौँ होइन। जसले आफ्नो मन बुद्धिको सम्बन्ध भगवानसँग जुटाउन सक्छ र शक्ति आफूले लिइरहेको छ, ऊ के भन्दछ भविष्यमा? देवता, देवात्मा बन्ने हो। त्यसको लागि भगवानसँग शक्ति लिने हो। लिनको लागि जुट्नु पर्यो, जुट्नको लागि शुद्ध हुनु पर्यो। यसमा मेहनत छ होइन, बिना मेहनत यो हुन सक्दैन। तिमीले यस टपिकमा सम्झाउन सक्छौ, यी लक्ष्मीनारायणलाई राज्य कसरी मिल्यो, फेरि कसरी गुमाए,
सारा इतिहास भूगोल हामीले तपाईँलाई सम्झाउँछौँ। यी ब्रह्माले पनि भन्दछन्, मैले लक्ष्मीनारायणको पूजा गर्थेँ, गीता पढ्थेँ। बाबुले प्रवेश गर्नुभयो अनि सबै थोक छोडिदिए। ब्रह्म बाबुले प्रत्येक दिन गीता पाठ गर्नुहुन्थ्यो। बिहान उठ्नुहुन्थ्यो, स्नान गर्नुहुन्थ्यो, गीता पाठ गर्नुहुन्थ्यो, त्यसपछि बल्ल उहाँको दिनचर्या सुरु हुन्थ्यो। अब ब्रह्म बाबा आफ्नो अनुभव सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। मैले पनि यसै गर्थेँ हैन, लक्ष्मीनारायणको पूजा गर्थेँ, गीता पाठ गर्थेँ, धेरै भक्ति गर्थेँ। जब शिव बाबाको प्रवेशता भयो तब सबै छुट्यो, साक्षात्कार भयो। बाबुले भन्नुभयो, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। यसमा गीता आदि पढ्नुपर्ने कुरै छैन। गीता पढ्नु, वेद पढ्नु, रामायण पढ्नु, भागवत पढ्नु, यो सबै हो भगवानको खोजी। अब गीता रामायणमा के छ त? रामको जीवन चरित्रको व्याख्या छ हैन। अब भागवतमा के छ त? श्रीकृष्णको जीवनको व्याख्या छ। तर हामीलाई भगवान के भन्नुहुन्छ? तिमी आफै देवात्मा बन्नको लागि मसँग शक्ति लिया। जसको जीवनको गाथा गाउँदथ्यौ, भजन गाउँदथ्यौ, हामीले भजन कीर्तनमा देवी देवताहरूको जीवनको महिमा गायौँ नि, जसको जीवनको गाथा गाउँदथ्यौ, तिमी त्यस्तै बन्नको लागि मसँग शक्ति लिया। अब शक्ति लिनेतर्फ जुटा भन्नुहुन्छ। बाबा यिनमा बस्नु भएको छ, सबै थोक छुटाइदिनु भयो। कहिले शिवको दर्शन गर्न मन्दिरमा गएनन्। भक्तिको कुरा एकदम उड्यो। रचयिता र रचनाको आदि मध्ये अन्त्यको नलेज बुद्धिमा आयो। बाबालाई जानेपछि तिमीले सबै थोक जान्दछौ। तिमीले आश्चर्यजनक विषय लेख, मनुष्यहरूले आश्चर्य खाउन्, दौडुन् सुन्नको लागि। मन्दिरमा गएर कसैसँग पनि सोध। यी लक्ष्मीनारायण विश्वको मालिक थिए, अरू कुनै धर्म थिएन, भारतवर्ष मात्रै थियो भने फेरि तपाईँले सतयुगलाई लाखौं वर्ष कसरी भन्नुहुन्छ? जबकि भन्दछन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला स्वर्ग थियो हैन। जिजस क्राइस्टले भन्नुहुन्छ, म यो धरतीमा आउनुभन्दा 3000 वर्ष पहिला यो भारतवर्ष, यो संसार स्वर्ग थियो, पैराडाइज थियो। 3000 र 2000 जोड्दियो 5000 त भयो नि। अब लाखौं वर्ष कहाँबाट आयो? फेरि लाखौं वर्ष कसरी भयो? लाखौं वर्ष भएको भए त मनुष्य धेरै लामखुट्टे सर हुने थिए। अलिकति पनि सुनायो भने आश्चर्य खान्छन्, तर जो यस कुलका हुन्छन् उनीहरूको बुद्धिमा यो ज्ञान बस्नेछ। तिमीले धेरै धेरै मानिसहरूलाई सम्झाऊ, तर उसैको बुद्धिमा यो ज्ञान बस्नेछ जो देवकुलको आत्मा हो। बाँकी सबैकोमा बस्न सक्ने छैन। यो ज्ञान नै यस्तै हो हैन। यो ज्ञानमा चल्नेवाला थोरै, हेर्नेवाला धेरै। ज्ञानमा चलेको व्यक्ति परिवर्तन भएछ कि भए छैन, आफ्नो स्वभावहरूलाई फेरेको छ कि छैन, शक्ति लिएको छ कि छैन भनेर हेर्ने मानिसहरू धेरै, लाखौं लाख करोडौं। तर ज्ञानमा चलेर योग्य बन्ने मानिस आत्मा 1 2 थोरै। यो बाटै यस्तै हो, चल्ने थोरै, हेर्ने धेरै। हामी के को हिम्मत गर्दैछौँ? चल्नेको। अब हामीलाई हेर्ने त लाखौं छन् नि, छैनन् त? हामी ज्ञानमा चल्ने मानिसहरूलाई हेर्ने कति छन्? लाखौं छन्। यसले के बोल्छ, के खान्छ, के कर्म गर्छ, कहाँ जान्छ, कसरी दिन बिताउँछ, सबैको निगरानी हाम्रो प्रति हुन्छ। किनकि यो बाटो नै यस्तै हो। किन हामीलाई हेरियो भन्ने त ठाउँ नै छैन। त्यसैले बाबा भन्नुहुन्छ, हेर यो देवकुलको आत्माले मात्र यो ज्ञान बुझ्ने छ, सबैले बुझ्ने छैनन्, तर सुनाऊ सबैलाई। नत्र भन्ने छन् ब्रह्मकुमारीहरूको ज्ञान अनौठो छ, यसमा बुझ्न सक्ने बुद्धि चाहिन्छ। ज्ञानलाई पनि बुझ्न सक्ने बुद्धि चाहिन्छ। मुख्य कुरा हो यादको। अब ज्ञान त बुझ्यो, अब त्यसभन्दा पनि मुख्य कुरा के छ? यादको। स्त्री पुरुषले एक अर्कालाई याद गर्छन्, यहाँ आत्माले याद गर्छ परमात्मालाई। यस समयमा सबै रोगी छन्, अब निरोगी बन्नु छ। यो टपिक पनि राख। यो कलियुगी संसारमा सबै मानिसहरू मनका रोगी छन्, आत्मा बिमार छ। आत्माभित्र धेरै धेरै
हैन, बिमारी छन्, भाइरसहरू छन्। अब यसलाई ठिक गर्नको लागि भगवानलाई याद गर, यो टपिक पनि राख भन्नुहुन्छ शिव। मानिसहरूले शरीरको बिमारी ठिक गर्नको मेहनत गर्छन्, तर भगवानले आत्माकै बिमारी ठिक गर्नको लागि सिकाउनुहुन्छ। भन तपाईँ घरिघरि बिमारी पर्नुहुन्छ, हामी तपाईँलाई यस्तो सञ्जीवनी बुटी दिन्छौँ जसले गर्दा तपाईँ कहिले पनि बिमारी पर्नुहुने छैन। सञ्जीवनी बुटी भनेको के हो त? शिव बाबाको याद हो, जसले आत्मा पनि सोक्ष बन्दछ, सोक्ष आत्माले सोक्ष शरीर धारण गर्दछ। यदि हाम्रो दबाई राम्रोसँग काममा ल्याउनु भयो भने, राम्रोसँग योग गर्यौँ भने हैन, बल्ल हामीमा एनर्जी मिल्ने हो। कति सस्तो दबाई छ। शिव बाबाले हामीलाई सञ्जीवनी बुटी दिनुभएको छ, तर फ्रीमा हैन। लिन आउनुहोस् भने फुर्सद छैन भन्छ, बुझे छैन, नबुझेर त हैन। 21 पिँढी सतयुग त्रेतासम्म बिमारी हुनु पर्दैन। अहिले पनि हामीले राम्रोसँग राजयोग गर्छौँ भने शरीरका बिमारीहरू पनि ठिक हुन्छन्, किनकि आत्माले शरीर चलाउने हो। यो मान्छेले बुझ्नै चाहँदैन, आत्माले शरीर चलाउने हो। यो सत्यतालाई उनीहरूले बुझेकै हुँदैनन्। अनि उनीहरूले त केवल शरीरलाई मात्रै देख्छन्, शरीरकै स्वास्थ्यको लागि योगा गर्छन्, शरीरलाई ठिक गर्नको लागि हस्पिटल बनाउँछन्, डाक्टर बन्छन्, तर शरीरलाई चलाउने आत्मा हो। आत्मा स्वस्थ र शक्तिशाली छ भने शरीर राम्रोसँग चलाउन सक्छ। यो उनीहरूले बुझे छैनन्। शिव बाबा भन्नुहुन्छ बुझाऊ, यो टपिक राख हैन। जब हामी आत्मा पूर्ण रूपबाट शुद्ध हुन्छौँ, शक्तिशाली हुन्छौँ, तब शरीर पनि त्यति नै स्वस्थ मिल्दछ। सत्ययुग र त्रेतायुगमा बिमारी हुनु पर्दैन, यो हो नै स्वर्ग। यस्ता यस्ता पोइन्ट नोट गरेर राख। सबै सर्जनहरू भन्दा पनि ठुलो अविनाशी सर्जनले तपाईँलाई यस्तो दबाई दिनुहुन्छ। त्यही भएर भगवान शिवलाई वैद्यनाथ भनियो, डाक्टरको पनि डाक्टर, सबै सर्जनहरूको पनि सर्जन, अविनाशी सर्जन, आत्माको सर्जन। उहाँले हामीलाई सञ्जीवनी बुटी दिनुहुन्छ हैन, जसले गर्दा तपाईँ भविष्य 21 जन्मको लागि कहिले बिमारी हुनु पर्दैन। अहिले हो सङ्गम, यस्तो कुरा सुनेर मनुष्यहरू खुसी हुन्छन्। भगवानले पनि भन्नुहुन्छ म अविनाशी सर्जन हुँ। जब अविनाशी सर्जनले दिनुभएको औषधिलाई, दबाईलाई हामीले प्रयोग गर्छौँ, तब आत्माका सबै बिमारीहरू नष्ट हुन्छन्। जसरी डाक्टरले हाम्रो शरीरको बिमारी अनुसार औषधि पनि दिन्छ र परहेज पनि सिकाउँछ नि, यो खानु हुँदैन हैन, यस्तो गर्नु हुँदैन भन्छ नि। शिव बाबुले हामी आत्माका सबै बिमारीहरूलाई ठिक गर्नको लागि परहेज दिनुभएको छ, मर्यादा दिनुभएको छ। मर्यादामा चल, नियममा चल, मर्यादामा चल, शिव बाबुको आज्ञा अनुसार कर्म गर, तब तिमी ठिक हुन्छौ। अब डाक्टरले दिएको औषधि पनि खाइरहेको छ हैन, उसले परहेज पनि गर्दैन अनि त्यो बिमारी ठिक हुन्छ? ठिक हुन्छ? जे नि खाइदिएछ, डाक्टरले जे नखाऊ भने त्यही खाइदिएछ। किन खानु भएको भने एकदम खानु मन लाग्यो अरे, त्यो मन कन्ट्रोलै छैन। बिमारीले जे, डाक्टरले जे नहेर, जे नखाऊ, जसो नगर, जुन दिनचर्यालाई सुधार गर भने त्यो बिमारीले सुधारै गर्दैन भने बिमारी ठिक हुन्छ? यहाँ पनि त्यस्तै हो। भगवानले भन्नुहुन्छ हैन, अमृत बेला उठ, उठ्दै उठ्दैन, योग गर, गर्दै गर्दैन, पवित्र बस, बस्दै बस्दैन, सेवा गर, गर्दैन, अभिमान छोडा, छोड्दैन, ठिक हुन्छ त? भगवानले जे भन्नुभएको छ त्यो गर्यौँ भने पो बल्ल ठिक हुन्छौँ त हैन। त्यसै बाबा भन्नुहुन्छ म अविनाशी सर्जन हुँ। याद पनि गर्छन्, हे पतित पावन अविनाशी सर्जन आउनुहोस्, हे भगवान आउनुहोस् भनेर बोलाए। अब म आएको छु, तर भगवान आइसक्नु भयो, चिनेनन्। भगवानलाई सबैले बोलायो, हे भगवान आउनु, साह्रै दुःख भयो, यो संसारमा अति नै भ्रष्टाचार भयो हैन, यस्तो धेरै पाप बढ्यो, हे भगवान आउनुहोस्, यो सबैबाट छुटाउनुहोस् भन्यो। तर भगवान आइसक्नु भयो, अझै चिनेन, किनकि भगवान त अदृश्य हुनुहुन्छ, बाहिरी आँखाले देखिँदैन। उहाँलाई त हाम्रो बुद्धिले भेट्टाउने हो।
समझले भेट्ने हो, आत्म अनुभवले चिन्ने हो हैन। तिमीहरूले सबैलाई सम्झाउँदै जाऊ, अन्त्यमा आखिर अवश्य सबैले बुझ्नेछन्। बाबा भन्छ नातिया सबैलाई भन्दै जाऊ, सम्झाउँदै जाऊ, अन्त घडी सबैले बुझ्ने नै छन्। बाबाले युक्तिहरू बताइरहनुहुन्छ। अब हामी बच्चाहरूलाई सेवा गर्नेको तरिका पनि बाबा सम्झाइरहनुहुन्छ। अच्छा, मीठे मीठे सिकिला दे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा बाबासँग सर्च लाइट लिनको लागि बिहान सबेरै उठेर बाबुको यादमा बस्नु छ। अब अमृत बेला उठ्ने, योग लागे पनि नलागे पनि बाबाले भनेको मान्ने। बाबा भन्नुहुन्छ बिहान अमृत बेला उठ्ने, बस्ने, बिस्तारा छोड्ने, अलग्गै आफ्नो घरमा ठाउँ बनाउने, बाबालाई याद गर्नेको छुट्टै हैन। भले ठाउँ सानो भए नि केही भएन, तर अलग्गै बनाउने अनि बस्ने, बाबालाई याद गर्ने कोसिस गर्ने। बाबा मद्दत गर्नुहुन्छ। अब उठ्दै उठ्दैन भने अब उसलाई बाबाले कसरी मद्दत दिने त हैन। आज्ञा त मान्नु पर्यो नि। अब जो बच्चा अमृत बेला उठेर बाबासँग शक्ति लिनेको अभ्यास गर्छ, मेहनत गर्छ, बाबा मलाई एनर्जी दिनुहोस् भन्छ। बच्चा सानो छ भने उसले माग्छ पनि हैन, तर आज्ञा पालन गर्छ भने बाबाले उसलाई अवश्य सर्च लाइट दिनुहुन्छ, हिम्मत दिनुहुन्छ हैन। आज भोलि पर्सि गर्दै गर्दै उसको आदत बन्दछ र बिस्तारै उसमा योगको शक्ति बढ्न थाल्दछ। पहिला उठ अनि बस, अनि त्यसपछि ध्यान देऊ बुद्धि भगवानसँग जुटेको छ कि छैन, यो ध्यान देऊ। फेरि बिस्तारै ध्यान देऊ, अझ गहिरो तरिकाले, एकाग्र तरिकाले बाबालाई याद गर्छु भनेर ध्यान देऊ। गर्दै जाऊ, अगाडि बढ्दै जान्छौ। रातमा जागेर एक अर्कालाई करेन्ट दिएर सहयोगी बन्नु छ। एक आफ्नो लागि, दोस्रो अरूको लागि पनि सहयोगी बन। एक आफ्नो लागि करेन्ट लिया, दोस्रोमा अरूलाई पनि करेन्ट दिए। अमृत बेला उठ, बाबालाई याद गर, अन्य आत्माहरूको लागि सकाश देऊ, करेन्ट देऊ, सहयोगी बन। दोस्रो पोइन्टमा आफ्नो सबै थोक ईश्वरीय सेवामा सफल गरेर यस पुरानो शरीरलाई पनि भुलेर बाबाको यादमा रहनु छ। बाबाको यादमा रहनु छ, सम्पूर्ण कुर्बान जानु छ। एकतर्फ बाबाको याद, त्यसको लागि सबै थोक छोडा। दुईटामा एउटा। हामीले सबै थोक छोड्न सक्छौँ, बुद्धिले त्याग गर्न सक्छौँ भने बाबाको याद निरन्तर आइरहेको हुन्छ। अब देह सहित देहको अभिमान जो छ हैन, सम्बन्धीहरूको मोह जो छ त्यो छुटेको छैन भने बाबाको याद छुटेको हुन्छ। बुझ्न? तर किन योग लागेन भन्नुहुन्छ नि, छोडेकै छैन, घमण्डन छोडे छैन, मोह पनि छोडे छैन, विकारै छोडे छैन। कतिले त काम विकारै छोडे छैन। त काम विकारी नछोड्नेले योग गर्न सक्छ? त्यति सजिलो छ योग हैन, त्यति सस्तो छ र भगवानको प्यार छैन, धेरै महँगो छ। भगवानको याद, भगवानको प्यार संसारको सबभन्दा महँगो चिज हो, जसको लागि हामीले देहको अभिमान, सम्बन्धीको मोह, सम्पत्तिको आकर्षण सबै छोड्नुपर्छ, बुद्धिले त्याग्नुपर्छ, बल्ल मिल्छ परमात्माको प्यार। त्यति अमूल्य छ हैन। जसले परमात्माको प्यारलाई अनुभव गर्न चाहन्छ नि र जसले गर्छ नि, उसलाई संसारको कुनै पनि आकर्षणले छुन पनि सक्दैन।
यस्तो शक्तिशाली चिज हो। यसलाई बुझ भन्नुहुन्छ बा। सम्पूर्ण कुर्बान जानु छ। जति त्याग त्यति भाग्य। जति छोड्न सक्छौ त्यति लिन सक्छौ। जति छोड्न सके छैन त्यति लिन नि सके छैन। छोड्ने बाहिरबाट होइन, भित्रबाट बुद्धिले हो। देही अभिमानी रहने मेहनत गर्नु छ। आत्मा अभिमानी बन्नेको मेहनत गर। देही अभिमानी रहने मेहनत गर्नु छ। आजको वरदानमा स्वदर्शन चक्रद्वारा मायाको सबै चक्रलाई समाप्त गर्ने, मायाको सबै चक्रलाई समाप्त गर्ने मायाजित भव। मायाजित भव। विस्तारमा आफूले आफूलाई चिन्नु अर्थात् स्वको दर्शन हुनु अनि चक्रको ज्ञान जान्नु अर्थात् स्वदर्शन चक्रधारी बन्नु। यसमा दुईटै छ, स्व दर्शन एउटा, चक्रधारी दुईटा ओड छ नि। बाबा भन्नुभयो आफूले आफूलाई जान्नु, महसुस गर्नु, अनुभव गर्नु, यो भयो स्वदर्शन। अब चक्रधारीको अर्थ के भयो? चक्र माना पूरा साइकल, 5000 वर्षकै समय अवधि। यो 5000 वर्षको समय अवधिमा मेरो अभिनय के हो त? म के बने? यसलाई बुझ्नु, यसलाई भयो चक्रधारी। स्वदर्शन चक्रधारी बन्नु। जब स्वदर्शन चक्रधारी बन्दछौ तब अनेक मायाका चक्र स्वतः समाप्त हुन्छन्। देहभानको चक्र, सम्बन्धको चक्र, समस्याहरूको चक्र, मायाका अनेक चक्र छन् छैनन्? सबभन्दा 1 नम्बरमा देहभानकै चक्र, यसैले हो सबभन्दा दुःख दिने। देहभानको चक्र छ भने सम्बन्धहरूको चक्र हुन्छ। सम्बन्धहरूको चक्र छ त समस्याहरू पनि छ, हैन? यी सबै चक्रहरूलाई जित्नको लागि, यी मायाका अनेक चक्रहरूलाई तोड्नको लागि स्वदर्शन चक्रधारी बना। 63 जन्म यिनै अनेक चक्रमा फँसिरह्यौ। अहिले स्वदर्शन चक्रधारी बनेर मायाजित बन्यौ। स्वदर्शन चक्रधारी बन्नु अर्थात् ज्ञान योगको पङ्खबाट उड्ती कलामा जानु। जति जति स्वदर्शन चक्रधारी बन्दछौ त्यति त्यति तिमी ज्ञान र योगको पङ्खबाट उड्ती कलामा उड्न सक्छौ, जान सक्छौ। स्लोगनमा विधेय स्थितिमा रह्यौ भने परिस्थिति सहज पार हुन्छ। यदि आत्मा अभिमानी अवस्था, विधेयी अवस्थामा तिमी छौ भने तिम्रा सबै परिस्थितिहरू सजिलै पार हुन्छन्। यदि देह अभिमानी छ भने उसलाई समस्याले अल्झाएको गर्छ। अनि बच्चाले भन्छ बाबा हुँदै भएन, बाबाले भन्नुहुन्छ तिमीले पनि मिलाउँदै मिलाएनौ, हैन? हामी के भन्छौँ? बाबा यस्तो अप्ठ्यारो भयो, जति सोचिने हुँदैन, जति चाहने हुँदैन, हुँदै भएन भन्छौ नि। शिव बाबाले के भन्नुहुन्छ? मैले दिनकै सम्झाउँछु, तिमीले नि बुझेनौ, तिमीले तरिकै मिलाउँदैनौ। तरिका मिलाउँदैनौ भने फँसेको फँसै छौ भन्नुहुन्छ शिव बाबाले। बुझ्नु? किन फँसे छौ? मिलाएकै छैन, बुझेको छैन, राम्रोसँग ज्ञानै बुझेको छैन। आफूलाई धेरै बुझेको भन्न ठान्छ तर बुझे हुँदैन। विधेय स्थितिमा रह्यौ भने परिस्थिति सहज पार हुन्छ। मुख्य सारमा थियो मिठे बच्चे, ज्ञानको विभाग अलग हो। मैले ज्ञान बुझेछु भन्नु यो फरक हो, तर योगको विभाग अलग हो, हैन? योगको अलग हो। योगबाट आत्मा सत्यप्रदान बन्दछ। योगको लागि एकान्तको आवश्यकता पर्दछ। अब योगी बच्चाले एकान्त रुचाउँछ। योगी बच्चाको मन एक परमात्मासँग जुटेको हुन्छ। एकान्तको अझै मुख्य अर्थ हुन्छ एक शिव बाबासँग, हैन? उसको मन पूर्ण रूपबाट जुटेको हुन्छ, अर्थात् एकान्तमा उ रहन्छ। अच्छा, ओम शान्ति।